उहाँलाई के भन्न चाहन्छु भने म एलिजेकै उदाहरण दिन चाहन्छु. एलिजेले आँखा मात्रै देखाउँछ कि हो होइन, उनीहरूको त धर्ममा त्यो छ नि त. भने मतलब जेमा त आँखा मात्रै देखाउँछ नि त. आँखा मात्रै देखाउँदा पनि त्यत्रो भ्युज हुँदो रहेछ नि त. वर्ल्ड रेकर्ड भ्युज भयो नि त. एकैपटकमा 2.5 लाखभन्दा बढी भ्युज आएन. आँखा देखाएको भनेपछि अब सबै नेपाली युवतीहरूले बुर्खा लाएर टिकटक चलाउनु पर्ने भयो कि? होइन, बुर्खा लाएर अथवा नाङ्गै भएर पनि चलिएन क्या. कन्टेन्ट हाम्रो नेपाली केटीहरूले टिकटक बनाउँछ नि, उनीहरू चाहिँ पुरा हिन्दी गीतमा काँटा लगा भनेर नाचेर गरेर आउँछन्. तर उनीहरू चाहिँ होइन, विदेशी केटीहरू इच्छुक यसले चाहिँ उनीहरूले चाहिँ नेपाली गीतमा उनीहरूलाई टिकटक बनाएर आउँछ कि. मैले उहाँहरूलाई एकदमै धन्यवाद पनि दिएँ मैले. दर्शकबिन नमस्कार. यतिखेर हाम्रो साथमा आउनु भएको छ चर्चित नायक जयकिशन बस्नेत. र पछिल्लो समयमा टिकटकमा धेरै कुराहरू आइरहेको छ. कतिले राम्रा कुराहरू ल्याइरहेका छन् भने कतिले नराम्रा कुराहरू पनि ल्याइरहेका छन्. यसै राम्रो नराम्रो भन्दा पनि पछिल्लो समय पाकिस्तानबाट आउनुभएकी एकजना युवती र आयुष सिंह ठकुरीको विषयमा चाहिँ सामाजिक सञ्जालमा यतिखेर चर्चाको शिखरमा रहेको छ यो विषय. जय सर नमस्कार, यहाँलाई स्वागत छ. नमस्ते सबैलाई. यो भर्खरै भनेको कुरा मैले तपाईँलाई भने नि चर्चाको शिखरमा रहेको छ, यो विषयलाई कसरी निहालिरहनु भएको छ यहाँले? मैले अस्ति 2-4 दिन अगाडि पनि यो बारेमा अलिअलि बोलेको थिएँ होइन. हजुर, अलिक बोल्दाखेरि होइन राम्रै भन्दा नि अलिक खालि हेरेको छु मैले, त्यो कारणले अलिक नबोलु कि भन्ने लागिरहेको थियो. अब सुरजले भनिहाल्यो होइन, सुनपानी छर्किने हो कि अब कतै गालीबाट बस्नको लागि? होइन, सुनपानी छर्किने भन्ने कुरै छैन. मैले जुन सुरजले नाम लियो आयु र आयुष, आयुष हो तर आयु भनेर चिनिन्छ नि उसलाई. हजुर हजुर, आयु र एलिजे त्यसले पाकिस्तानबाट आएको भन्यो होइन, उनीहरू दुबईबाट आएको हो होइन. तर ती युवती त पाकिस्तानी हुन् नि त. पाकिस्तानी हुन् तर अहिले दुबई, हाल दुबईमा हो. दुबईमा हो. उनीहरूको बारेमा मैले केही इन्टरभ्यूहरूमा बोलेको थिएँ होइन. हजुर, मैले चाहिँ आयुको मैले तारिफ नै गरेको थिएँ. नेपालको अनमोल केसी हो, टिकटकको लागि चाहिँ भनेर भनेको थिएँ. भनेपछि तपाईँलाई आयु यति ह्यान्डसम लाग्यो? ह्यान्डसम होइन, मैले चर्चितको कुरा गरेर ह्यान्डसम भन्दा नि चर्चितको कुरा गरेर हो. जसरी नेपाली फिल्ममा अनमोल केसी चर्चित छ नि त अहिले युवा पिँढीमा. हजुर हजुर, टिकटकमा चाहिँ होइन आयु भनेर भनेको. भनेपछि उहाँहरूलाई चाहिँ तपाईँले सपोर्टै गरिराख्नु भएको छ? मैले सपोर्टै गरिरहेको. मैले एलिजेहरूलाई पनि, एलिजे उसको बहिनी पनि छ इज्जु भन्ने होइन, उनीहरू पनि तारिफै गरेको थिएँ. मैले के भनेको थिएँ भने जस्तै होइन, हाम्रो नेपाली केटीहरूले टिकटक बनाउँछ नि, उनीहरू चाहिँ पुरा हिन्दी गीतमा काँटा लगा भनेर नाचेर गरेर आउँछन्. तर उनीहरू चाहिँ होइन, विदेशी केटीहरू इच्छुक यसले चाहिँ उनीहरूले चाहिँ नेपाली गीतमा उनीहरूलाई टिकटक बनाएर आउँछ कि. मैले उहाँहरूलाई एकदमै धन्यवाद पनि दिएँ मैले, किनभने एलिजे र इजु होइन, उहाँहरू विदेशी भएर पनि नेपाली गीतमा उहाँहरूले टिकटक बनाइरहनु भएको हुन्छ. जबकि हाम्रै नेपाली केटाकेटीहरू होइन, विदेशी गीतहरूमा छम्मा छम्मा भन्दै होइन, काँटा लगा भन्दै ऊ गरेर आउँछ. राम्रो छ, मलाई त एकदम राम्रो लाग्छ. पाकिस्तानमा पनि विरोध भइरहेछ भनेर चाहिँ विभिन्न सामाजिक सञ्जालमा भिडियोहरू आइरहेको अवस्था, त्यहाँको युवाहरूले भनिरहेका छन् मुस्लिम नभएसम्म हिन्दू केटासँग विवाह गर्न मिल्दैन होइन, यसरी भनिरहेका छन्. त्यो सबै ठाहा गर्ने मान्छेहरूले भन्ने हो होइन, किनभने आयु र एलिजेको जुन अहिले यो माया प्रेमको कुराहरू आइरहेको छ, अब वास्तविकता के हो उहाँहरूलाई नै थाहा होला होइन. तर यो माया प्रेमले गर्दा उनीहरूले पैसा टन्नै कमाइरहेछ नि त अहिले. आयुले पनि करोडौँ कमाइरहेछ, एलिजेले पनि करोडौँ कमाइरहेछ, एलिजेको बहिनी के अरे इजुले पनि करोडौँको कमाइरहेछ. मान्छे भने त्यही त हो नि, नेपालमा पनि त्यही हो, विदेशमा पनि त्यही हो, पाकिस्तानमा पनि त्यही हो, दुबईमा पनि त्यही हो. अलि उनीहरूले पैसा कमाएको देखेर अलिकति यो ऋषिबीले त्यो भनेको जस्तो लाग्छ. अब उनीहरूको बिहा होला नहोला त्यो अलग पाटो हो, त्यो अर्कै पाटो छ होइन. अहिले नै होइन आयुष, अब आयुषमा के अरे आयुष होइन, आयुष म चाहिँ आयु भनेर चिन्छु होइन. अब आयु हिन्दू हो, अब ऊ पाकिस्तानी बन्छ कि मुस्लिम धर्म लिन्छ कि लिँदैन के गर्छ होइन, त्यो त उसको कुरा हो नि त. हामीले त्यसमा कसरी बोल्न मिल्छ? जस्तो हामी नेपालीको मन कति कम होला हेर्नुहोस् त, बाहिरबाट आएका एउटा साधारण युवतीलाई हामीले यति मान्छौँ, हामीले गिफ्ट दिन्छौँ, एकै रातमा 2 करोड दिन्छौँ. हुन त कतिपय विदेशीले पनि दिनुभएको होला होइन, जुन अस्ति आएको पहिलो दिन दुईजना एकैचोटि एउटै आइडीबाट लाइभमा आउनु भएको थियो. तपाईँ त्यो बेलामा जोइन हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो उहाँहरूको? हेर्नु, म त्यो बेला अलिक सुटिङमा थिएँ काठमाडौँभन्दा बाहिर, त्यही भएर मैले हेर्नु पाइनँ. तर मैले त्यो लगभग त्यो कटिङहरू सबै हेरेको छु. लगभग त्यो लाइभमा 2,50,000 चाहिँ हेर्नु भएको थियो अरे. त्यो रेकर्ड हो, नेपालको लागि रेकर्ड हो, मलाई जहाँसम्म लाग्छ संसारकै रेकर्ड हो जस्तो लाग्छ मलाई.
यो भन्दा अगाडि केही महिना अगाडि केही दिन अगाडि मैले एउटा पाकिस्तानी नै केटा तर दुबईमै बस्छ उसको र एउटा अरबिक केटाको म्याच हेरेको थिएँ बिग म्याच हैन हजुर त्यसमा 1 लाख कटेको थियो त्यो पाकिस्तानी केटाको हैन आमामा 1 लाख युर्स एकैचोटी भनिस लागेको थियो तर त्यो बिग म्याच थियो के तर आयु र एलिजेको चाहिँ नर्मल एउटा कन्भर्सेसनमै हैन अब एकैचोटी 2.5 लाख भ्युज हुनु भनेको हैन त्यो त के हो कहाँ माथि नि त हेर्दा पनि 2.5 लाख भयो त त्यो सम्पूर्ण हिसाब गर्ने नि त त्यो करोडौँको हिसाब हो त टिकटकमा मैले एउटा भिडियो देखे त्यहाँ चाहिँ अलिकति अश्लील शब्द प्रयोग गरिएको जो एलिजाले गरेको देखे एलिजे त्यही त एलिजेले चाहिँ अश्लील शब्द प्रयोग गरेको चाहिँ हुन त उसलाई थाहा थिएन होला अरू कसैले सिकाएको जस्तो लाग्छ होइन यो विषय त्यो भिडियो हेर्नुभयो तपाईँले त्यो हेरेँ मैले के लाग्छ त्यो खास अहिले भाइरल छ यो चाहिँ मैले भनिहालेँ नि टिकटकमा लाइभ आउनु भनेको त्यो पनि एउटा गेम हो होइन हजुर हजुर जसले राम्रोसँग गेम खेल्न सक्छ उसले पैसा कमाउने हो अरू न त होइन हरेकले ट्राई गरिसक्यो क्या न सर्वसाधारणदेखि गायक गायिकादेखि होइन मोडल मोडलनीदेखि हिरो हिरोइनदेखि सबैले ट्राई गरिसक्यो नि त जो टिक्ने त्यही हुन्छ होइन जसले पब्लिकले मनोरञ्जन दिन सक्छ बाँधेर राख्न सक्छ एलिजे र आयुले नि बाँधेर राख्न सकेको छ क्या जुन त्यो अश्लील शब्द भन्नुभयो नि त्यो पुवाला होइन पुवाला त्यो एउटा त्यो पनि एउटा स्मार्ट गेम हो क्या उनीहरूलाई म अब त्यही भएर मलाई हिजो अस्तिको इन्टरभ्यूले मैले त्यही भनेको थिएँ तर होइन यो हाम्रो आयु भन्नेको साइबर सेना यो हाम्रो नेपाली राजनीतिक पार्टीहरूको होइन केही नेताहरूको भन्दा पनि चर्को रहेछन् पुरा इन्टरभ्यू नहेरिकन मलाई गाली गर्न थालेँ हजुर मैले उनीहरूलाई तारिफ गरिरहेको थिएँ होइन सायद यसमा नि गाली गर्छन् होला त्यो पनि एउटा उनीहरूले गेम प्लान अन्तर्गत हो क्या जस्तै उनले त्यो पुवाला डायलग बोलेको छ नि सेम यस्तै भिडियो केही वर्ष अगाडि एउटा गाउँको खै कता गाउँको एउटा हिमालतिर गाउँको एउटा बुढी मान्छेले एउटा खैरेलाई सिकाउँछ नि ए अँ एउटा गीत गाउन सिकाउँछ तर उसले नबुझेर अश्लील शब्द प्रयोग गरेर खैरे चाहिँ नजानेर अश्लील शब्द निकाल्दाखेरि त्यो भिडियो करोडौँ अरबौँले हेरेको थियो नि त हो त्यही चिज उनीहरूले रिपिट हान्यो कि भनेपछि उहाँहरूले चाहिँ त्यसलाई चाहिँ देखासिकी गरेर नाटकीय ढङ्गबाट चाहिँ बनाइएको त्यो किनभने प्लानिङ थियो त्यो मैले भनिहालेँ नि एलिजे आयु अनि उसको बहिनी के अरे इजु यिनीहरू एकदम गेम हो नि त टिकटक भनेको गेम हो होइन गेमको लागि जे पनि गर्न सकिन्छ एभ्रिथिङ इज फेयर लभ एन्ड वार भन्छ होइन तर जहिले हजुर कतिपयले यसरी उहाँहरूले विचार गरिरहेका छन् होइन यो चाहिँ टिकटकमा पैसा कमाउनको लागि रचेको एउटा प्लानिङ विथ लभ भनेर चाहिँ भनिरहेका छन् यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले मैले भनिरहेको छु त एउटा टिकटक भनेको गेम हो होइन पब्लिकलाई बाँधेर त राख्नु पऱ्यो नि त हजुर उनीहरूको दुईजनाको लाइफमा 2.5 लाख एकैचोटि कसरी भयो त उनीहरूले केही न केही रूपमा बाँधेका थिए नि त दर्शकहरूलाई पब्लिकहरूलाई बाँधेको थियो र त एकैपटकमा 2.5 लाख भनेपछि होइन त्यो होल टोटल लाइफको भ्युज टोटल मेरो जहाँसम्म लाग्छ 1 करोड नआएको छ होला कि कारण यही त हो नि पब्लिकको मनलाई अबतिर तान्न सफल भयो उनीहरू त्यो गेम हो होइन गेमको लागि उनीहरूले मायाको नाटक गरोस् जाय जेसुकै गरोस् होइन एउटा जेस पब्लिकहरूको माझमा उनीहरूले एउटा रोमाञ्चक त बनाइदियो नि त त्यो कारणले उनीहरूकोमा भ्युज पनि बढी भयो उनीहरूले पैसा पनि टन्न कमाइरहेछन् हाम्रो जस्तै आयुले विदेशबाट होइन केही मात्रामा भयो भने डलर झार्यो नेपालको लागि म त बताइदिन्छु त्यो पनि राम्रै पक्ष हो राम्रो पक्ष हो नि नत्र हाम्रो यो अहिलेका यहाँ भ्रष्टाचारी नेताहरूले यहाँ एउटा देशबाट जानी बाहेक केही पनि छैन नि त सारा सम्पत्ति मात्र होइन कि मान्छे पनि हामीले विदेश पठाउँछौँ नि त तर विदेशबाट एउटा आयुले होइन पैसा तानिरहेछ अथवा अन्य टिकटकरहरूले पनि पैसा तानिरहेछन् म त सबलाई सल्युट गर्छु किनभने टिकटकले गर्दाखेरि उनीहरूले एउटा रोजगारी पनि पाइरहेछन् तर टिकटकले गर्दा कतिको घर पनि बिग्रियो भन्ने कुराहरू पनि समाजमा सुनिन्छ घर अब नराम्रो कामहरू चाहिँ बिग्रिन्छ पनि होइन कैयौँले हो मैले एकचोटि यही बारेमा एउटा टिकटक भन्ने फिल्म पनि बनाउनु लागेको थिएँ होइन तर धेरैले मलाई आत्महत्या गरिदिन्छु तपाईँले फिल्म बनाएर बनाउनु भयो भनेर मलाई धेरैले त्यो म्यासेज गरेपछि मेरो घरमा समेत भेट्न आयो किनभने मैले त्यो टिकटक भन्ने फिल्ममा के विषयवस्तु उठाइरहेको छु उनीहरूले थाहा पाएछन् कि कति मान्छे होइन गिफ्ट दिँदा बोलाएका छन् नेपालीहरू नै कैयौँ केटीहरूको घरबार बिग्रेको छ लोरी सहनी बिच डिपोहरू यस्तो कैयौँ घटनाहरू छ क्या लोग्नी एकतिर सुतिरह हुने सहनी होइन वाट्सएपमा पुरा नाङ्गो भिडियो पठाएर आउने गिफ्टरहरूले त्यो सबै भिडियोहरू मगाइपुगेको थियो कि अनि यो चिजमा त्यसपछि फिल्म बनाउने भनेर मलाई आइडिया दिन्छ हाम्रो पुण्य गौतम जी हजुर
Kormapa sih ya, itu kan time pass koru sata, ya na, pani pondai raku ama, ya na, thara ama, kura kater orang tuh. Tora TikTok le, ramu paksi TikTok mau live mau dari pesa bani huni, time pass bani huni. Nonamru paksi pun dekat sana, kati pun si cika, arko dengnu bahasa topai le, arko tuh, ya na, gopie angga, bandar bani alih keti bayar sama bano, na. Testa kura aru, dekhanu na, ini samaj ma, testa kura aru, dekhar afu viral, huna khujie ka. Bekti aru, maila aru, dheri dekhiye ka sanyata. Oh, yo kura pani maile astiastiko interview ma bhanethe ni, tyahi pani maile gale hai. Maile ke bhanethe bhane, Nepal ma sabai haina, kehi adhikansha maila haru chha yo chhati dekhaera, pachadiko byak chak dekhaera, haina, viral hunchu, viewers haru auchha bhanne uharuko ekdam galat manasikta chha, ra kehi hadma ramro tyo sahi pani ho feri. Kinabhane testo video le views pani paunchhan feri. तर व्यूज पायो भन्दैमा समाजलाई गलत तर्फ त लानु त भएन नि हो मैले भन्न खोजे त्यही हो हैन तर म उहाँलाई के भन्न चाहन्छु नि म एलिजेकै उदाहरण दिन चाहन्छु एलिजेले आहा मात्र देखाउँछ के हो हैन उनीहरुको त धर्ममा त्यो छ नि त भन्या मतलब जेमे त आहा मात्र देखाउँछ नि त आहा मात्र देखाउँदा भन्दा त्यत्रो व्यूज हुँदो रहेछ नि त ओल्ड रेकर्ड व्यूज भयो नि त एकै पटकमा 2.5 लाख भन्दा बढी व्यूज आएन आहा देखाको भन्नु भनेपछि अब सबै नेपाली युवतीहरुले बुर्खा लाएर टिकटक चलाउनु पर्ने भयो कि हैन बुर्खा लाएर अथवा नाङ्गै भएर पनि चल्ने हैन के कन्टेन्ट चाहियो नाङ्गै भएर पनि दुई चार वटा भिडियो चल्ला हैन के गिफ्टरहरुले गिफ्ट देला लाइभ आउनेहरुलाई तर सधैं त्यो लङ लास्टिङ हुँदैन नि त जस्तै आयु र यो हाम्रो केरे एलिजेको नि हैन इनहरुको पिए भयो भने केरे इनहरुको लाइभ यस्तो मान्छे हुँदैन भन्छ नि हैन उनीहरु सब कन्टेन्ट छ के इनहरु कन्टेन्ट क्रिएटर हुन् आयु पनि एलिजे पनि इजु पनि तिनै जना उनीहरु सब दिमाग छ नि त अब इनके छैन इनहरुको साच्चैकै माया प्रेम छ भनि हैन भविष्यमा ब्याह होला ब्याह भयो नि ब्याह भएपछि इनहरुको भ्युअर सिद्धिन्छ भन्छ नि सिद्धिदैन ब्याह भएपछि ब्याहको नि लाइभ हालिहाल्छन् त्यो बेला त छन् एकैचोटि 2.5 लाख हैन 2.5 करोड हुन्छ होला त्यसपछि हनीमून जाँदाखेरिको बनाउने होलान अन्त सुहागरात है सुहागरात त हुँदैन सुहागरातको पनि देखाउला सुहागरात त बेलामा छैन हेर्दै जानुस् हैन अरब भन्दा बढी लिएर छन् एकैचोटि कन्टेन्ट भइहाल्छ नि उनीहरूले मान्छेको दिमाग छ खेला जाने जस्तै अहिले तपाईँले भन्नुभयो नि त्यो आयु र एलिजे लाइ बसिरहेको हुन्छ आयुले खै खाना खाने कि खै के भन्दाखेरि उसले चाहिँ त्यो पहिला त बुढी मान्छे र खैरे कुहिरेको त भिडियो छ नि त्यो छाडा गीतवाला सेम त्यही बनाउन खोज्यो नभन्दै त्यही हिट भयो उसले पु भनेर लगाइदियो तर हाम्रो नेपाली समाजमा होइन ढाटा कुरा काटे पनि मिल्दैन भन्ने कहाँ हुन्छ भने त्यो हाम्रो नेपाली बुढी मान्छेले त्यो खैरेलाई गीत सिकाउँदाखेरि लोकगीत सिकाउँदाखेरि त्यो भन्न मिल्दैन इन्टरभ्यूमा होइन त्यो बुढी मान्छेले सिकाएको गीत र खैरेले उसले नजानिकन भनेको शब्द त मिल्न आउँछ नि त होइन उसले नजानेर लटपटेर त्यो छाडा शब्द भइदियो नि त तर यहाँ त होइन लेना नै देना छ क्या त्यो शब्दको तिमीले खाना खायो वा तिम्रो खै के अरे पु समथिङ के बुढो भनेको छ नि त त्यसमा उसले सिक्न खोजेको देखाएको छ नि त तर उसले बनाउन खोजेको त खैरे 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 र बुढीको जस्तो भिडियो बनाउनु खोजे त्यसमा सफल भयो तर उनीहरूको नेचुरल थियो यहाँ बनाएको बुढिया हो क्या त्यति उमा ओके पछिल्लो सब के हो नि म उनीहरूलाई नराम्रो भन्दिनँ क्या मैले भनेको छु नि जसरी हुन्छ आफ्नो लाइफ चलाउने नै हो हामीले फिल्म बनाउँछौँ भने हामीले फिल्म जसरी हुन्छ होइन मर मसला हालेर हिट बनाउन खोज्छौँ नि त टिकटक लाइभ पनि त्यही हो ओके पछिल्लो समयमा जुनै पनि विषयमा तपाईँले बोल्दाखेरि गाली गलौजको ओइरो आउन थालेको देखियो कि विभिन्न सामाजिक सञ्जालमा आएका भिडियोमा आएका कमेन्टमा हेरेछु मैले गाली गलौजहरू अलिकति बढेको हो कि अब के तपाईँले चाहिँ अब 7.5 को दशा काट्ने हो कि होइन होइन एउटा गाली गलौज आउनुको कारण के छ भने होइन एउटा मनोज मानव भन्ने पत्रकार छ ए हाम्रै मित्र हुन् चिन्छु मनोज मानव भन्ने मान्छेले एउटा त्यो अलिक खै त बौला हो कि यो होइन जाँदाखेरि बोलाउँछ त्यो मान्छे मलाई थाहा छ होइन त्यसलाई म खोजिरहेको छु होइन जहाँ भेट्छु क्यामेरा लिएर आउनु होला नि म के गर्दैछु त्यसलाई म देखाउँछु त्यसलाई होइन मनोज मानव भन्ने मान्छेले एउटा इन्टरभ्यू मैले एउटा इन्टरभ्यू साहिल केसी भन्नेले लिएको थिएँ
उले मेरो नै खिच्दिनु न भनेर मलाई हात जोडेर मेरो खुट्टा ढोगेर उले एउटा सानो गोप्रो क्यामेरा ल्याएर एउटा अनाम नगरको एउटा कुनै रेस्टुरेन्टमा उले खिच्न लगाथ्यो त्यो इन्टरभ्यु दुई महिनापछि हालेछ उसको च्यानलमा अनि त्यहाँ टाइटल के राखेको थाहा छ रवि लामिछानेको बारेमा मैले जय किसानले यस्तो भने उस्तो भने भनेर एकदम मुख छाडेर राखिदिएछ टाइटल अब भविष्यको गृहमन्त्री म बन्छु भनेर हाल्दैछ जय किसान बसेतले रवि लामिछानेलाई यस्तो भन्यो भनेर अनि हाम्रो नेपाली दर्शक कति फेरि यो के भन्ने कति सोझा भन्नु कि होइन मूर्ख भन्यो कि के भन्नु त्यो होल 35 मिनटको इन्टरभ्यूमा मैले रवि लामिछानेको तारिफ बाहेक के पनि गराइनँ मेरो पाटो अलग भयो जय सर मैले खालि तपाईँले गालीको कुरा गर्नुभयो होइन अनि त्यो हेरेर मलाई एकदमै गाली गर्न थाले यो साइबर सेनाहरूले रवि लामिछानेको साइबर सेनाहरूले त्यो इन्टरभ्यू नै नहेरिकन के नाना भाती नाना मलाई सुरु भयो अनि अहिले आएर मलाई भन्न थाल्यो होइन अहिले चाहिँ त्यो मनोज मानव भन्नेलाई गाली गर्दो रहेछ साला के अरे होइन इन्टरभ्यू एउटा छ अर्को टाइटल राख्छस् भनेर होइन पेजमा पनि युट्युबमा पनि उसले गाली खाइरहेछ अनि अर्को कुरो यही अहिले हामीले आयु र एलिजे अनि इजुको कुरा गऱ्यौँ नि मैले इन्टरभ्यूमा उनीहरूकै तारिफ गरेर आउँछु तर भिडियो हाल्ने युट्युबमा के गरिदिन्छ भने टाइटल बङ्गाएर हालिदिन्छ नि क्या अनि बङ्गाएपछि होइन अब यो आयुको पनि होइन हेरेर मात्रै खुच्चै रहेछ उस पनि साइबर छैन हटाउँदै रहेछ होइन उहाँ पनि जनताले मन पराएको व्यक्ति हुनुहुन्छ त्यो भएको कारणले होइन जनता भन्दैन भन्दैन म साइबर सेना भन्छु नि साइबर कुसेना सेना भनेर त हरेक देशको राम्रो हुन्छ नि त साइबर कुसेना भन्छु पहिला पुरा इन्टरभ्यू हेर्नु पऱ्यो नि त अस्ति मैले दिएको इन्टरभ्यू मैले के भनेको छु एलिजे र इजुको कमता त तारिफ गरेको छु मैले अहिले अहिले मैले भनेको कुरोको पुरै त्यही त्यसमा भएको कुरो त्यही हो नेपालीहरूले बरु होइन हिन्दी गीतमा टिकटक बनाउँछन् तर एलिजे र इक्जुले नेपाली गीतमा के अरे टिकटक बनाउँछन् ठिक छ उहाँलाई हामी सम्मान गरौँ आयुलाई मैले के भनेको छु के अरे फिल्मको पवन शाह के अरे हाम्रो प्रदीप खड्का हाम्रो अनमोल केसी उहाँहरू बराबरको मान्छे टिकटकमा आयो भनेर भनेको छु यो भन्दा भन्दै मलाई गाली गर्छ भने होइन यो आयोको यो साइबर कुसेना कति घटिया रहेछ नि त अब यस्ता मान्छेले गाली गर्यो भनेर म उ गर्छु जस्तै अर्को कुरो हिजो मैले होइन मेरो फेसबुकमा जस्तै इन्डियाले त्यो हाम्रो लुम्बिनी सुम्बिनी होइन कपिल वस्तु हालेर नयाँ नक्सा राख्यो नि संसद भवनमा मैले पनि के भने उनीहरूले के भन्यो भने अखण्ड भारतको नक्सा भन्यो मैले मेरो फेसबुकमा हाम्रो पनि अखण्ड नेपालको एउटा नक्सा हालेँ कि त्यसमा अहिले इन्डियाले पहिल्यैदेखि मिचेको भूभागहरू राखेको नक्सा थियो हाम्रो संसद भवनमा पनि अखण्ड नेपाल भनेर यो नक्सा राखौँ दम छ सांसद जिउहरू भनेर राखेको थिएँ कि त्यस्तो नक्सामा नेपाली अब हामी जनताहरू कस्तो भइसक्यो त्यहाँ समय त होइन मलाई गाली गरिरहेको छ कि भनेपछि तपाईँको यतिखेर 7.5 को दशा बिग्रेको होइन 7.5 को दशा मेरो बिग्रियो होइन हाम्रो देशलाई बिगार्न खोजिएको हो तर तपाईँले कतिपय कुरामा राम्रै बोल्दा पनि गाली खाउने खाने भनेपछि त 7.5 को दशै बिग्रियो होइन होइन त्यो हामी नेपाली नै नरानी भइसक्यौँ त म नेपाललाई माया गर्ने मान्छे हो नि त जसले नेपाललाई माया गर्दैन जसले आफ्नो आमालाई माया गर्दैन त्यसले मलाई गाली गर्ने हो नि त मैले यो देशको माया गरेर देशलाई जहिले जहिले अलिक नराम्रो कसरी गर्नुहुन्छ त्यसको विरुद्धमा म आवाज उठाउँछु अहिले बेर पनि हाम्रो 3-4 यस्तै बारेमा हाम्रो एउटा मन्तव्य दिने एउटा कार्यक्रम थियो मेरो अहिले स्वर सुकेको कारण त्यही हो 3-4 कार्यक्रममा म यही बोलेर आऊ जुन यो अहिले हाम्रो लुम्बिनी कपिल वस्तु यता विराटनगरदेखि होइन कैयौँ भूभाग हाम्रो नेपालको भूभाग इन्डियाले आफ्नो नक्सामा पारिसक्यो नि त नेताहरू बोल्दैनन् जनताहरूले बोल्दैनन् बोल्ने हामी केही सीमित छौँ पहिला हामी वीर नेपाली वीर गोर्खाली होइन बहादुर भनेर चिनिन्थ्यौँ अहिले सबै पानी मर्नु आउनु थालिसक्यो क्या ल ठिक छ अब जाँदा देशलाई माया गरेर यदि कसैले बोल्दाखेरि पनि के अरे मसँग अब यहाँ खिचिरहेको छैन म एउटा स्क्रिनसट पनि दिउँला मेरो हिजोको नभए मेरो फेसबुकको यहाँ जसले हेर्नु भएको छ त्यो होइन मेरो फेसबुकमा गएर हेर्नुहोला त्यहाँ मैले कमेन्ट जस्तो राखेको छु होइन जय दाइ यो नक्सा अलि यो कुना काप्चा भएको एकदम यो हटाउनु लाउनु पऱ्यो सरकारलाई भनेर मैले कमेन्टमा जवाब किन भने क्या मैले स्कुल कलेजमा विद्यार्थीहरूलाई होइन नक्सा बनाउन एकदम गाह्रो पऱ्यो ल हाम्रो नक्साले उहाँहरूले रमाइलो तरिकाले गर्नुभयो होला होइन त्यो रमाइलो हुँदैन एउटा आफ्नो देशको नक्सालाई नक्सा बनाउन गाह्रो भयो भनेर त्यो कुना काप्चाहरू चाहिँ इन्डियालाई बेचौँ भनेर भन्नुको कारण के हो त अनि यस्तो यस्तो नेपाली भएपछि अनि अर्को कुरो जस्तै होइन अब गाडीकै कुराहरू हुन्छ यो जति पनि हाम्रो नेपालको भूभागहरू बेच्ने को हो त ए हाम्रो यो नेपालका यो जति पनि पार्टी छ नि यही पार्टी